म अहिले काठमाडौँको ऐतिहासिक स्थान दरबार स्क्वायरमा छु। यहाँका पुराना मन्दिर, राजदरबार र काठकला हेर्दै आजको ब्लग सुरु गर्छौँ। इतिहास, कला र संस्कृतिले जगेरी राखेको यो क्षेत्र आज पनि काठमाडौँको पहिचान बनेको छ। भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। काठमाडौँ दरबार क्षेत्र नेपालको इतिहासले भरेको सांस्कृतिक खजाना। यसको सुरुवात लिच्छवी कालदेखि हुन्छ, तर यसको सुनौलो अध्याय भने मल्लकालमा लेखियो। 15औं देखि 18औं शताब्दी बीच यहाँ तलेजु भवानी, त्रिलोक्य मोहन, कुमारी घर र राजकीय चोक जस्ता संरचना बने। 1768 मा पृथ्वीनारायण शाह काठमाडौँ प्रवेश गरेपछि यो दरबार राष्ट्रको केन्द्र बन्यो। टाढा शासनपछि प्रशासन सारिए पनि सांस्कृतिक शक्ति भने यहीँ बसिरह्यो। इन्द्रजात्राको कुमारी यात्रा, तलेजु दर्शन र परम्परागत पूजा आज पनि यही क्षेत्रको आत्मा बनेको छ। काठका झ्याल, नक्कासी, ढुङ्गाका मूर्तिहरू सबैतिर प्राचीन कला जीवन्त छ। 2072 को भूकम्पले धेरै संरचनामा चोट पुर्याए पनि पुनर्निर्माणले आज पनि दरबार क्षेत्र आफ्नो पुरानो जीवन फर्काउँदै आइरहेको छ।